नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। केही वर्ष अघिसम्म फलामे ढोका भनेर विद्यार्थीमा त्रासो सृजना गरिने माध्यमिक शिक्षा परीक्षा अर्थात एसईई भोलिदेखि सुरु हुँदैछ। सरकारले तयारी सिद्ध्याएको छ र परीक्षार्थी पनि तयार छन्। तर प्रमुख विषय यो हो, कक्षा एकमा भर्ना भएका सबै विद्यार्थी कक्षा दससम्म किन आइपुग्दैनन्? सरकारले शैक्षिक विकासमा गरेको लगानीले ती विद्यार्थीलाई किन छोइरहेको छैन? एसईई दिएर भारत पस्ने हतारमा रहेका सुदूरपश्चिमका केही विद्यार्थीहरूको बाध्यता कसले बुझिदिने? आजको समाचारमा रैथाने बाली संरक्षणमा कर्णाली सरकारको पहल, बुटवलका मासु पसलमा किन चलिरहेको छ मनपरी, यस बाहेक पनि देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। भोलिबाट सुरु हुने माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईईको सम्पूर्ण तयारी पूरा, शान्त वातावरणमा ढुक्क भएर परीक्षा दिन विद्यार्थीहरूलाई आग्रह। कर्णालीमा उत्पादित कृषि उपजको संस्थागत बिक्री वितरण सुरु, रैथाने बाली जोगाउँदै त्यसको उत्पादन र बजारीकरण गर्ने प्रदेश सरकारको उद्देश्य। बुटौलका केही मासु पसलबाट मापदण्ड विपरीत मासुको बिक्री वितरण, स्थानीय सरकारको अनुगमन, सरसफाइमा ध्यान दिन निर्देशन। मस्कोमा भएको आतंकवादी आक्रमणका चार आरोपित अदालतमा पेश, उनीहरू विरुद्ध आतंकवादी क्रियाकलाप गरेको अभियोग। र नेपालको महिला राष्ट्रिय क्रिकेट टोलीले एसिया कप खेल्ने, आगामी जुलाई 19 हुने पहिलो खेलमा पाकिस्तानको सामना गर्ने तालिका। समाचार अब विस्तारमा। भोलिदेखि सुरु हुने माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईईको सबै तयारी सकिएको छ। भोलि चैत्र 15 गतेदेखि 27 गतेसम्म सञ्चालन हुने यस वर्षको एसईई परीक्षाको अन्तिम तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर महाश्रम शर्माले प्रश्नपत्र र उत्तर पुस्तिका जिल्ला जिल्लामा पुर्याइएको जानकारी दिँदै परीक्षालाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सबैलाई आह्वान पनि गर्नुभएको छ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुनेछ। यसईलाई व्यवस्थित, मर्यादित, निष्पक्ष, भयरहित र शान्तिपूर्ण वातावरणमा सञ्चालन गर्न परीक्षामा खटिने केन्द्राध्यक्ष लगायत जनशक्तिलाई अभिमुखीकरण गरिएको बोर्डले बताएको छ। परीक्षामा सामुदायिक तथा संस्थागत गरी 10,806 विद्यालयका 5,04,414 परीक्षार्थी सहभागी हुने एसईई परीक्षा नियन्त्रक नन्दलाल पौडेलले जानकारी दिनुभएको छ। परीक्षाको लागि कार्यालयले 2,064 परीक्षा केन्द्र निर्धारण गरेको छ। सबैभन्दा कम मनाङ र मुस्ताङमा 1-1 तथा सबैभन्दा बढी काठमाडौँमा 127 परीक्षा केन्द्र रहेका छन्। यस वर्षको एसईईमा जापानमा रहेको केन्द्रमा 23 सहभागी हुने केन्द्रले जनाएको छ। सैद्धान्तिक विषयमा 35 अङ्क र प्रयोगत्मकमा 40 अङ्क ल्याउने पर्ने बताउँदै 100 पूर्णाङ्क रहेको विषयमा 35 र 75 पूर्णाङ्क रहेको विषयमा 27 अङ्क ल्याउनै पर्ने जानकारी उहाँले दिनुभएको छ। लुम्बिनी प्रदेशका 12 जिल्लाका 340 परीक्षा केन्द्रमा सबै तयारी सकिएको छ। उत्तर पुस्तिकादेखि परीक्षासँग जोडिएका सबै सामग्री पुगिसकेको र विद्यार्थीले ढुक्क भएर सहभागी हुन अपिल गरिएको छ। गिल्लो वर्षको तुलनामा लुम्बिनी प्रदेशभित्र एसईई परीक्षामा सहभागी हुने विद्यार्थीको सङ्ख्या घटेको छ। यस वर्ष 83,400 विद्यार्थी परीक्षामा सहभागी हुँदैछन्। गत वर्ष परीक्षामा 85,424 विद्यार्थी सहभागी भएका थिए। यस वर्ष 2024 विद्यार्थी घटेका हुन्। चैत्र 15 गतेदेखि 27 गतेसम्म बिहान 8 बजेदेखि 11 बजेसम्म परीक्षा चल्नेछ। यस वर्ष नियमितर्फ साधारण धारका 77,364 र प्राविधिक धारका 2,946 गरी 80,310 र ग्रेड वृद्धितर्फ 3,090 गरी 83,400 विद्यार्थी परीक्षामा सहभागी हुन थालेका हुन्। परीक्षा सञ्चालनको लागि 12 जिल्लामा 340 परीक्षा केन्द्र निर्धारण गरिएको र ती परीक्षा केन्द्रमा सबै तयारी पुरा भएको छ। सिट प्लानिङ सहित सुरक्षा निकाय सङ्घको बैठक समेत सम्पन्न भइसकेको र अब परीक्षामा सहभागी हुने विद्यार्थीको पर्खाइ छ। हाम्रो सिट प्लानिङका सम्पूर्ण कामहरू परीक्षाको सबै तयारी भइसकेको छ। अरू बाँकी कुराहरू हामीले अब विद्यार्थीहरूलाई स्वागत गर्न आतुर छौँ। परीक्षालाई मर्यादित, अनुशासित, भयरहित तथा शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न सबै तयारी गरिएको छ। 340 परीक्षा केन्द्रमा केन्द्राध्यक्ष, 567 सहायक केन्द्राध्यक्ष, 4,184 निरीक्षक, 834 परीक्षा सहायक, 1,668 कार्यालय सहयोगी गरेर 7,593 परीक्षा सञ्चालन तथा व्यवस्थापनका लागि जनशक्ति परिचालन गरिएको छ। विद्यार्थीलाई ढुक्क भएर परीक्षामा सहभागी हुन लुम्बिनी प्रदेश शिक्षा तथा सामाजिक विकास
निर्देशनालय का सूचना अधिकारी माधव प्रसाद पोखरेल ने आग्रह गर्नुभयो। हमारा प्यारा विद्यार्थी भाई बहनीहरुलाई इस वर्ष को एसी परीक्षा में यहाँहरुले एकदम धैर्यतापूर्वक न अडबडाइकन र उच्च मनोबल का साथ परीक्षा में सहभागी होना का लागि हार्दिक अनुरोध गर्दछु। जिंदगी में यस्ता थुप्रै चाहिँ परीक्षाहरु पूरा गर्नुपर्ने हुन्छ र यो परीक्षा अन्तिमै होइन। परीक्षा को मर्यादा कायम गर्ने जिम्मेवारी तपाई हामी सबैको हो। विद्यार्थी कुनै डर तरास बिना उच्च मनोबल का साथ परीक्षा में सहभागी हुन जरूरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। कर्णाली प्रदेश का कृषि उत्पादन को संस्थागत बिक्री प्रबंध मिलाइएको छ। प्रदेश सरकार र खाद्य व्यवस्था तथा व्यापार कंपनी को साझेदारी में कर्णाली का कृषि उपज को संस्थागत रूप में बिक्री वितरण सुरु गरिएको हो। कंपनी ने कर्णाली का विभिन्न जिला 35 क्विंटल सीमी, 10 क्विंटल उवा, 1 क्विंटल 20 किलोग्राम चिनो कागुनो खरीद गरेर बिक्री गरेको छ। कंपनी का निमित्त प्रमुख माधव मिश्र का अनुसार 19,464 मेट्रिक टन कर्णाली को कृषि उपज खरीद करने कंपनी को लक्ष्य छ। यसका लागि कर्णाली प्रदेश भूमि व्यवस्था, कृषि तथा सहकारी मंत्रालय र कंपनी बीच साझे समझदारी पत्र में हस्ताक्षर समेत भइसकेको छ। कर्णाली में उत्पादित सामग्री को संकलन, प्रशोधन र बजारीकरण को लागि प्रशोधन केन्द्र स्थापना गर्ने संबंधी समझौता पनि मंत्रालय र कंपनी बीच भएको छ। प्रदेश सरकार ने रैथाने बाली जोगाउन, उत्पादन बजारीकरण र प्रवर्धन गर्न मूल्यवान लोगो कार्यक्रम लागू गरिसकेको छ। गर्मीयाम सुरु भएसँगै चिसापानी को कर्णाली पुल में रमाउनेहरुको भीड छ। पर्यटकीय गंतव्य मानिने कर्णाली को यो पुल विभिन्न कारणले चर्चा में आउँछ। बेला वकत हुने दुर्घटना को कारण प्रहरीले यो पुललाई जोखिम क्षेत्र मान्ने गरेको छ। चिसापानी पुलबाट वारीपारी देखिने भीरपाखाले सबैको ध्यान तान्छ। दूरदराजका गाउँ हुँदै बग्ने कर्णाली नदीले पहाडी जनजीवनका दुःख पीडा देखेरै बग्छ। कहिले भूकंप त कहिले प्राकृतिक आपद विपदले थिलो थिलो पार्ने कर्णालीलाई रोग भोग र शोकको उस्तै चिन्ता छ। बर्दिया र कैलालीलाई जोड्ने सेतुले सिङ्गो सुदूरपश्चिमलाई नेपालको राजधानीसँग जोड्छ। चिसापानी पुल माथिबाट नदीमा बेला बखत हाम फाल्ने घटनाले सबैलाई विक्षिप्त बनाउँछ। गत भदौको उर्लिदो भेलमा टिकापुरकी एक महिलाले नदीमा हाम फालेको घटना सेलाउन नपाउँदै कैलाली लम्कीचुवाका 17 युवाले पालै पालो कर्णाली नदीमा हाम फालेको दृश्य देख्नेहरू नै त्रसित भए। नाचगान सहित होलीको दिन नदीमा नुहाउने भन्दै हाम फालेका 17 मध्ये लम्कीचुवा नगरपालिका 3 लोकेन्द्र साई बेपत्ता हुँदा सिङ्गो गाउँ नै शोकमग्न बनेको छ। हामी एकदम दुखित छौँ। जुन नहुने घटना हो त्यो भयो। यो अब एउटा पर्यटकीय स्थल भए हुनाले केही जनचेतनाको कमी भएको हामीले महसुस गरेका छौँ। विगतका दिनहरूमा पनि यस्तो समस्याहरू भएको देखिन्छ। बेला बेलामा कैयन व्यक्तिले पुलको माथिबाट नदीमा हाम फालेर आत्महत्याको प्रयास भने नगरेका होइनन्। बरु प्रहरीले यस्ता घटना नियन्त्रण गर्न पुलमाथि आउनेमाथि नै निगरानी बढायो। आत्महत्या गर्ने मनसाय बोकेर आएका केही युवा युवतीलाई प्रहरीले सम्झाई बुझाई घरसम्म फिर्ता पठाउने काम गर्दै आएको थियो। प्रहरीको निगरानीले पुल हेर्न आउने पर्यटकले असहज महसुस गर्दा हिजो आज यी घटना दोहोरिँदै गएको स्थानीयहरूले बताएका छन्। बारम्बार दोहोरी नदिन अब पुलिस प्रशासनलाई अब टाइट गरेर त्यो नजिक हाम फाल्न नदिएको भए त यस्तो घटना घट्ने थिएन। अब यो घटना अत्य रोक्नु पर्ने देखिएको छ। साथीभाइको बहकाउमा लाग्दा अकालमै ज्यान गुमाउनु त छँदैछ, अर्कोतर्फ जहान घर परिवारका बालबालिकाको बिचल्लीका बारेमा समयमै सोच्न जरुरी छ। जनक नेपाली, एनटिभी कोहलपुर, बाँके। रूपन्देहीको बुटौलका केही मासु पसलबाट मापदण्ड विपरीत मासु बिक्री वितरण भइरहेको पाइएको छ। बुटौल उपमहानगरले आज नेपालगञ्ज रोड र इटाभट्टीका 11 मासु पसलमा गरेको अनुगमनका क्रममा अधिकांशले सडे गलेको मासु बेचेको, सरसफाइमा ध्यान नदिएको, खसी बोका र कुखुराको मासु एकै ठाउँमा स्टोरेज गरेको पाइएको हो। मनपरी गर्ने मासु व्यवसायीहरूलाई अन्तिम पटक भन्दै चेतावनी दिएको छ भने 2 मासु पसललाई जुनै 5,000 रुपियाँको दरले जरिवाना गराइएको बुटौल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अरियालले बताउनुभयो। उहाँले मासु व्यवसायमा मनपरी बढ्दै गएको र नियमन गर्दै पशु वधशालाबाट मासु ल्याउनका लागि सचेतना फैलाउने काम भइरहेको समेत बताउनु भएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ। विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आऊ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेश सरकार गठनमा निर्णायक रहेको नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिममा नेपाली कङ्ग्रेस नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठको अध्यक्षतामा आज टिकापुरमा बसेको बैठकले मुख्यमन्त्री कमलबहादुर शाह नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको पार्टीका केन्द्रीय सदस्य दामोदर पण्डितले जानकारी दिनुभयो। 21 सदस्यीय केन्द्रीय समितिमा बहुमत सदस्य उपस्थित भएर निर्णय गरिएको पण्डितको भनाइ छ। यो सँगै सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहको पद जटिल बनेको छ। यस्तै नागरिक उन्मुक्ति पार्टीले एमाले माओवादी र रासोपा सहितको गठबन्धनलाई समर्थन गर्ने निर्णय गरेको छ। बैठकले सङ्घ र प्रदेश सरकारमा नयाँ गठबन्धनलाई समर्थन गर्ने निर्णय गरेको हो। कपिलवस्तु स्थित विजयनगर गाउँपालिकाले विकासका गतिविधिलाई तीव्र बनाएको छ। केही वर्ष यता तिनै तहका सरकारले विजयनगरमा 5 अर्ब बराबरको लगानी गरेका छन्। यसबाट विजयनगरको स्वरूपमा परिवर्तन आएको छ। मुलुक 3 तहको सङ्घीय संरचनामा गएसँगै कपिलवस्तुको साविकका गणेशपुर, पत्थरदैया, खुरुरिया र गुगौलीलाई संयोजन गरी विजयनगर गाउँपालिका बनाइएको हो। 43,000 जनसङ्ख्या रहेको यो गाउँपालिकाभरि पछिल्लो समय विकास निर्माणका कामले तीव्रता पाएको छ। सडक, स्वास्थ्य, शिक्षा, सिँचाइ, खानेपानी, ढल नाला र पुल पुलेसाहरू चौतर्फी निर्माण भएका छन्। विकासले फड्को मारेसँगै विजयनगर सुन्दर नगरी बनेको छ। पहाडी, मधेसी, थारू, मुस्लिम लगायत समुदायको बसोबास रहेको यहाँ विकासको बहार आएपछि विजयनगर गाउँपालिकाको स्वरूप त फेरिएको छ नै, स्थानीय बासिन्दाको जीवनस्तरमा समेत निकै परिवर्तन आएको छ। खास गरी महिलाहरूलाई, गर्भवती महिलाहरूलाई बच्चा जन्मनको लागि धेरै टाढा जानुपर्ने थियो। अहिले हाम्रो बर्थिम सेन्टर 4 उद्घाटन भइसकेका छन् र हाम्रो एम्बुलेन्सको पनि व्यवस्था गाउँपालिकैमै छ। वर्ष पहिला कच्ची बाटो थियो अनि अब पिच भयो गाउँपालिका भने पनि गाउँ पिच बाटो भयो। राम बाटो त राम्रो भयो, बाटोमा केही फरक छैन, गल्ली पनि राम्रो भयो। अनि यो नमुना विद्यालय भइसकेपछि यहाँ विद्यार्थीहरूमा पढ्न पाउने अनि भौतिक सुविधा धेरै कुराहरू राम्रो भएको छ। झलङ्गे पुल बनेदेखि त धेरै सुविस्ता भएछ भनौँ न त। अब बिमार भएकोलाई, अब यसो स्कुल जाने बच्चाहरूलाई खोला नाला आउँदाखेरि बर्खाको टाइममा धेरै गाह्रो हुन्थ्यो, अहिले झोलङ्गे पुलदेखि बनाइदेखि त बहुत सुविस्ता भयो। विजयनगर गाउँपालिकामा विगत 7 वर्षमा 5 अर्बको हारिमा विकास निर्माणका काम भएको स्थानीय सरकारले जनाएको छ। गाउँपालिकालाई हिजोको दिनभन्दा आजका दिनहरूमा समृद्ध बनाउने कुराहरूमा निरन्तर अगाडि बढिरहेका छौँ र सँगसँगै हामी विजयनगर गाउँपालिकाले यी कामहरूलाई निरन्तरतासँगै अरू थुप्रै सामाजिक विकासका काम, शिक्षा, स्वास्थ्यका, सडक सञ्जालका कुराहरूमा फेरि पनि नयाँ योजनाका साथ अगाडि बढिरहेको छ। इच्छा शक्ति र विकास निर्माणका कामप्रति लगाव हुन सके दुर्गम स्थानहरू सुगम बन्न कति पनि बेर लाग्दो रहेनछ भन्ने नमुना समेत अहिले कपिलवस्तुको विजयनगर गाउँपालिका बन्न पुगेको छ। कुनै बेला तराईको हुम्ला उपनामले परिचित यस ठाउँमा पछिल्लो समय आएर गाउँपालिका बनेसँगै विकास निर्माणका कामले तीव्रता पाउँदा मुहारै बदलिएको छ। विकास पञ्जाडे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
लुम्बिनी का होटल व्यवसायीहरूले लुम्बिनी विकास कोष भित्रका बिहार तथा गुम्बाहरूले पर्यटक राखेर व्यवसाय गरेको भन्दै विरोध जनाएका छन्। लुम्बिनी होटल संघ नेपालले लुम्बिनीमा गुम्बा तथा बिहारहरूले पर्यटक राख्न नछाडे निरन्तर रूपमा आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। व्यवसायीहरूले लुम्बिनीका गुम्बा तथा बिहारहरूमा पर्यटक, धार्मिक पर्यटक तथा तीर्थयात्रीका नाममा होटल व्यवसाय सञ्चालन गर्ने गरेको भन्दै उक्त कदम नरोकिए कोषको कार्यालयमा शान्तिपूर्ण धरनासहित विभिन्न आन्दोलनका कार्यक्रम गर्ने जनाएका छन्। लामो समयदेखि लुम्बिनी विकास कोषलाई बिहार तथा गुम्बामा राखिएका पर्यटक हटाउन माग गर्दा कुनै पनि सुनवाई नभएपछि कोष विरुद्ध शान्तिपूर्ण आन्दोलन थाल्नु परेको लुम्बिनी होटल सङ्घका अध्यक्ष गोविन्द प्रसाद गेवालीले जानकारी दिनुभएको छ। यसैबीच लुम्बिनी भित्रका गुम्बा तथा बिहारहरूमा पर्यटक राखेर व्यवसाय गर्दा होटल व्यवसायीहरूलाई कस्तो असर पुगेको छ भनेर आज हामीले केही व्यवसायीहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। यस क्षेत्रको पर्यटन व्यवसायलाई एकदमै सबैभन्दा ठुलो मार नेपालभरिमा यहाँको व्यवसायले परिराखेको छ, किनकि यहाँ जुन मोनेस्टेरहरूमा गुम्बाहरूमा पाँचजना जुन होटलै दर्ता नभएको ठाउँमा नियम विपरीत पुरै भयभरिको पर्यटकहरू भित्र राखिदिएर हामीहरू एकदम धराशाय रूपमा एक त आर्थिक चपेटामा परिरहेको राखेका छौँ, त्यसमा पनि अझ गुम्बा यो लुम्बिनी विकास कोषको एकदम ज्यादातीले गर्दा हामी एकदम ठुलो मर्कामा परिरहेका छौँ। 42 प्लटहरू नाममा त्यहाँ चाहिँ तपाईँको जुन प्रयोजनको लागि एउटा आध्यात्मिक वातावरण बनाउनको लागि भनेर दिएको जति पनि गुम्बाहरूलाई त्यो आध्यात्मिक वातावरण नबनाइकन उहाँहरूले एउटा व्यवसायको रूपमा त्यो गुम्बाहरूलाई चलाइरहेको हुनाले त्यसैको हामी घोर विरोध गरिराखेका छौँ। विकास कोषले गुम्बाभित्र होटल रेस्ट हाउस सञ्चालन गर्न दिन हुँदैन थियो, त्यो एक नम्बर गलत भयो। दोस्रो त अब राज्यलाई कर तिरेको छ, अब नगर स्थानीय कर तिरेको छ, अब भाइबरका करहरू तिर्दा तिर्दै तिर्दै अब होटलको काम कर तिर्ने मात्रै भयो, तर पर्यटक जति राख्ने काम गुम्बाभित्रको गेस्ट हाउसमा यसको असर चाहिँ एकदम हजुरको जस्तै मन्दिरमा चाहिँ एउटा भिक्षु भन्दै बसी ठाउँमा एउटा ल जस्तो सञ्चालन गरेर तपाईँको यहाँको व्यवसायले एकदम ठुलो क्षति पुऱ्याएको छ। र जुन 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 यो लुम्बिनी विकास मन्दिर भन्दा यो सबै चिज यस्तो अलि भयानक हुनु नै लुम्बिनी विकास कोषको दोष जस्तो लाग्छ होइन। लुम्बिनीको बिहारभित्र गेस्टहरू राख्नाले या लुम्बिनीका होटलहरू अहिले पछिल्लो समय अति नै रुग्ण अवस्थामा पुगेका छन्, सबै कतिपय बन्द भइसके। 10-वटाभन्दा बढी बेडी होटलहरू यो गएको 1-2 सालभित्र बन्द भइसक्यो भने अर्को 10-वटा बन्द हुने अवस्थामा पुगेका छन्। 10-वटा त स्थायी रूपले नै बन्द भयो, त्यो भनेको पूर्ण रूपले मन्दिरमा पर्यटक बस्ने पर्यटक मात्रै होइन, उनीहरूको भनाइअनुसार चाहिँ धार्मिक पर्यटक अथवा तीर्थयात्री बसाएको भन्छन्। हाम्रो यो लुम्बिनी भनेको यस्तो पवित्र तीर्थस्थल हो कि यहाँ आउने नै सबै तीर्थयात्री हो, त्यस कारण उहाँहरूले तीर्थयात्रीको नाममा चाहिँ व्यवसाय सञ्चालन गर्नु चाहिँ एकदम गलत क्रियाकलाप हो। अहिलेको परिस्थितिमा हेर्दा 15-18 होटल त विस्थापित भइसकेको अवस्था छ, र अब अरू 15-20 होटल विस्थापित हुने सङ्घारमा पुगिसकेको अवस्था देखेर हामी अब यहाँका व्यवसायीहरूलाई बचाउनु पर्छ। भित्र चाहिँ बिहारहरूले सञ्चालन गरेका होटलहरूलाई विस्थापित गरेर हामी यहाँ सर्भाइभ हुनुपर्छ भनेर हामी यो अभियानमा लागेका हौँ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो, यो सानो कुरा हो, केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक
प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ, यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस् प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पाल्पास्थित लुम्बिनी मेडिकल कलेजमा स्वास्थ्य बिमा लागू भएको छ। जिल्लामै बिमाको सेवा लिन पाउँदा रूपन्देही र काठमाडौँ जानुपर्ने बाध्यताको अन्त्य भएको बिमित बिरामीहरूले बताएका छन्। बिमा बाफतको सेवा लिन सेवा प्रदान गर्न सुरु भएपछि सेवाग्राही बढेको लुम्बिनी मेडिकल कलेजका सूचना अधिकारी कृष्ण पराजुलीले जानकारी दिनुभएको छ। विगतको तुलनामा अस्पताल पुग्नेमा 50% बढी बिरामी रहेका छन्। लुम्बिनी मेडिकल कलेज प्रभासमा स्वास्थ्य बिमा पुनः सञ्चालन भएपछि सुस्ताउँदै गएको प्रभास क्षेत्रको व्यापार व्यवसाय पनि बढ्दै गएको छ। स्वास्थ्य बिमा बन्द भएपछि प्रभास क्षेत्रको व्यापार नै लगभग ठप्प जस्तै बनेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। गत शुक्रबार 137 जनाको ज्यान जाने गरी मस्कोमा भएको आतंकवादी आक्रमणका 4 आरोपी विरुद्ध अदालतमा अभियोग लगाइएको छ। आरोपितलाई अदालतमा प्रवेश गराइएको छ। उनीहरूलाई आतंकवादी क्रियाकलाप गरेको अभियोग लगाइएको हो। सो घटनाको जिम्मेवारी इस्लामिक स्टेट नामक आतंकवादी समूहले लिएको छ, तर रुसी अधिकारीहरूले यो आक्रमणमा युक्रेनको संलग्नता रहेको दावी गर्न थालेका छन्, जसलाई युक्रेनले अस्वीकार गरेको छ। अभियोग लगाइएको 4 जना ताजिकिस्तानका नागरिकहरू रहेको बताइएको छ। उनीहरूलाई मस्कोको बासमानी जिल्ला अदालतमा पुर्याइएको हो। ती सबैलाई कुटेको निशाना देख्न सकिन्छ। 1 जनाको एउटा आँखा समेत फुटाइएको छ। गत शुक्रबार राति बन्दुकधारीहरूले मस्कोको एउटा कन्सर्टमा पसेर गोली चलाएका थिए। करिब 6,000 मानिसको भिडमा उनीहरूले गोली चलाउँदा 137 जनाको मृत्यु भएको छ भने 100 जनाभन्दा बढी घाइते भएका छन्। अब आर्थिक समाचार। राजस्व बाँडफाँट र 4 किसिमको अनुदान गरी संघीय सरकारले चालु आर्थिक वर्षको 8 महिनामा करिब 3 खर्ब रुपियाँ र प्रदेश र स्थानीय तहमा पठाएको छ। अर्थ मन्त्रालयका अनुसार संघीय सरकारको विभाज्य कोषमा जम्मा हुने राजस्व बाँडफाँडबाट प्रदेश र स्थानीय तहमा समान 38.95 करोड गरी 76.03 करोड रुपियाँ पठाइएको छ। 2.24 अर्बको 4 प्रकारका अनुदानको रकम पठाइएको छ। स्थानीय तहतर्फ चालु आर्थिक वर्षको लागि सामान्यकरण अनुदान 87.35 करोड विनियोजन गरिएकोमा 48.99 करोड पठाइएको छ। यस्तै सशर्त अनुदान चालुतर्फ 1.75 करोड विनियोजन गरिएकोमा करिब 1.13 अर्ब फागुनसम्म पठाइएको हो। अब खेलकुद समाचार। नेपालको महिला राष्ट्रिय क्रिकेट टोलीले एसएससी महिला एसिया कप खेल्ने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले एसएससीले 8 टोलीको प्रतियोगिता बनाएर नेपाललाई पनि समेटेको जानकारी दिएको छ। गएको फेब्रुअरीमा भएको एसएससी महिला प्रिमियर कपको सेमी फाइनलमा नेपाल मलेसियासँग पराजित भएको थियो। यो हारसँगै नेपाल श्रीलङ्कामा हुने एसिया कपमा सनट हुन सकेको थिएन। प्रिमियर कपमा फाइनल खेलेका 2 टोली युएई र मलेसिया सिधै एसिया कपमा पुगेका थिए, तर एसएससीले 8 टोलीको सहभागिता बनाएसँगै नेपाल र थाइल्यान्डले मौका पाएका हुन्। अब नेपाली महिला टोलीले तेस्रो पटक एसिया कप खेल्नेछ। एसिया कपको समूह एमा नेपालसँगै भारत, पाकिस्तान र युएई रहेका छन्। नेपालले आउँदो जुलाई 19 पाकिस्तान, जुलाई 21 युएई र जुलाई 23 भारतसँग खेल्नेछ। त्यस्तै समूह बीमा बङ्गलादेश, श्रीलङ्का, मलेसिया र थाइल्यान्ड रहेका छन्। अब मौसम समाचार।
हाल देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहेको छ। आज राति पनि कोशी बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। साथै कोशी बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। भोलिबाट सुरु हुने माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईईको सम्पूर्ण तयारी पूरा शान्त वातावरणमा ढुक्क भएर परीक्षा दिन विद्यार्थीहरूलाई आग्रह। कर्णालीमा उत्पादित कृषि उपजको संस्थागत बिक्री वितरण सुरु, रैथाने बाली जोगाउँदै त्यसको उत्पादन र बजारीकरण गर्ने प्रदेश सरकारको उद्देश्य। पुटौलका केही मासु पसलबाट मापदण्ड विपरीत मासुको बिक्री वितरण, स्थानीय सरकारको अनुगमन, सरसफाइमा ध्यान दिन निर्देशन। मस्कोमा भएको आतंकवादी आक्रमणका चार आरोपित अदालतमा पेश, उनीहरू विरुद्ध आतंकवादी क्रियाकलाप गरेको अभियोग। र नेपालको महिला राष्ट्रिय क्रिकेट टोलीले एसिया कप खेल्ने, आगामी जुलाई 19 हुने पहिलो खेलमा पाकिस्तानको सामना गर्ने तालिका। अवस्थालीलाई समाचारको सिलसिला यति नै बिदा दिनुहोस्। नमस्कार।